Galaxy News Hour live. यदि मन्त्री र मन्त्रालयहरूलाई सवारी सुविधा चाहिने हो भने बोल्नु मात्रै पर्छ। एकाध दिनभित्रै ढोकैमा चिल्ल गाडी हाजिर हुन्छ। यदि शासकलाई आलिशान भवन चाहिने हो भने बोल्नु मात्रै पर्छ। राज्य संयन्त्र दिन रात खटेर जग हाल्न कुदिहाल्छ। तर जब किसानले मलदेव सरकार भन्छ, तिनै शासकहरू यसरी सुतिदिन्छन् मानौ यो देशमा आयात हुने सबै तेल उनीहरूकै कानमा अटाएको छ। दशकौंसम्म नजाग्ने गरी सुत्न कोही हाम्रा शासकबाट सिकुन्। बाबुराम भट्टराई र पुष्पकमल दाहालले सशस्त्र लडाईँ सुरु गर्नुअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे माग बुझाउँदा 33 नम्बरमा एउटा बुँदा थियो, किसानलाई मल र बिउ सर्वसुलभ हुनुपर्छ। संयोग कस्तो भने 27 वर्षपछि पनि उनै देउवा प्रधानमन्त्री छन्। 40 बुँदे माग बुझाएको 16 वर्षपछि बाबुराम भट्टराई आफै प्रधानमन्त्री बने। अहिलेको सरकारमा भट्टराईकै दल जनता समाजवादीका महेन्द्र राय यादव कृषि मन्त्री छन्। तर अवस्था 2052 साल अघि जस्तो थियो अहिले पनि त्यस्तै छ। मल माग्दै गुहार्ने किसानको बिलौना अहिले पनि उस्तै उच्चाट लाग्दो छ। भन्नलाई कृषि प्रधान त भनियो, तर मुलुक कुर्सी प्रधान भइदियो। आज न्युज आवरमा हामी सधैँ गोलमाल भइरहने मलको विषय उठाउनेछौँ। राजनीतिक स्वार्थका कारण धराशायी उद्योगहरूको तस्बिरसँगै सेयर बजारको विश्लेषण पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि झमेला। स्थानीयको अवरोधपछि बन्चरे डाँडामा झडप, अश्रु ग्यास प्रहार। 30 अर्ब लगानीका सरकारी उद्योगका मेसिन खिया लागेर चलाउनै नसक्ने अवस्थामा सार्वजनिक खपतका लागि मात्र सञ्चालनको घोषणा। वर्षेनी अनुदान बढाए पनि दशकौंदेखि मल अभावको समस्या जिउका तिउँ। खेती लगाउने समयमा सधैँ हाहाकार। शेयर बजारका समस्या समाधान गर्ने अर्थमन्त्रीको आश्वासनले लगानीकर्ता उत्साहित। बजेटपछि 200 अङ्कले घटेको बजारमा 60 अङ्कको सुधार। र एएफसी एसियन कप छनौटमा नेपालले आज राति जोर्डनसँग खेल्ने। बलियो टोली जोर्डन विरुद्ध सुधारिएको प्रदर्शन गर्ने नेपालको लक्ष्य। सरकारी लगानीका अधिकांश उद्योग चुस्त दुरुस्त छैनन्। कतिपय उद्योग बन्द भएको 2 दशक नाघिसक्यो भने कतिपय रुग्ण छन्। ती उद्योगका मसिन तथा उपकरण खिया लागेर प्रयोगमा ल्याउनै नसक्ने भइसकेका छन्। तर सरकारले त्यस्ता उद्योग सञ्चालनमा ल्याउने घोषणा गर्न भने छोडेको छैन। राजनीतिक तहमा घोषणा गर्ने होडबाजी नै छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले सरकारी स्वामित्वका 9वटा रुग्ण तथा बन्द अवस्थामा रहेका उद्योग सञ्चालनमा ल्याउने घोषणा गरे। त्यसको एक सातापछि उनी वीरगञ्ज पुगे। त्यहाँ उनले बन्द अवस्थामा रहेका वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखानाको अवलोकन गरे। रुग्ण तथा बन्द उद्योग सञ्चालनमा ल्याउने घोषणा पहिलो पटक गरिएको होइन। केही वर्ष यता बजेट मार्फत सञ्चालनको घोषणा गरिँदै आएको छ। सरकारी कार्यदलले भने बजेटमा घोषणा गरे अनुसार सञ्चालनका लागि सुझाव दिएका छैनन्। पछिल्लो पटक 2077 साउन 19 गते मन्त्री परिषदले उद्योगको पहिचान, वर्गीकरण, पुनरुत्थान, पुनर्निर्माण तथा सञ्चालनबारे सुझाव दिन पूर्व सचिव दीपक सुवेदीको संयोजकत्वमा समिति गठन गरेको थियो। त्यो समितिले रुग्ण तथा बन्द उद्योग सरकारले सञ्चालन गर्न सक्ने अवस्था नरहेको प्रतिवेदन दिएको थियो। तर प्रतिवेदनको सुझावलाई बेवास्ता गरी बजेट मार्फत अन्धाधुन्ध रूपमा उद्योग सञ्चालनको घोषणा गर्ने होडबाजी गरिएको हो।
2021मा स्थापना भएको जनकपुर चुरोट कारखानाले कुनै बेला वार्षिक 2 अर्ब खिल्ली चुरोट उत्पादन गर्थ्यो। कारखाना अहिले झाडीमा परिणत भएको छ। मेसिन खिएर जीर्ण छन्। उद्योगको खुद नोक्सान 2 अर्ब 90 करोड रुपियाँ छ। 2070 देखि पूर्ण रूपमा बन्द कारखानाका भवनलाई मध्य प्रदेश सरकारले आफ्नो प्रशासनिक कामकाजको केन्द्रका रूपमा प्रयोग गर्दै आएको छ। 2039मा स्थापना भएको रूपन्देहीको बुटवल धागो कारखानाको स्थिति पनि फरक छैन। सरकारको झन्डै 60% लगानी रहेको उद्योग 2066 देखि पूर्ण रूपमा बन्द छ। उद्योग 1 अर्ब 68 करोड रुपियाँ नोक्सानीमा छ। उद्योगका सबैजसो मेसिनरी उपकरण पुनः सञ्चालनमा आउन सक्ने अवस्थामा छैनन्। यिनै मेसिनका उत्पादनले खर्च थेग्न सक्ने अवस्था हुँदैन। खर्च थेग्न सक्ने अवस्थाका लागि मेसिनहरू परिमार्जन गर्ने, आवश्यक ठाउँमा नयाँ मेसिनहरू थप्ने, नयाँ मोडलका मेसिनहरू थप्ने गरेमा भौतिक पूर्वाधार र भवनहरू चाहिँ यथोचित छन्। 1993मा स्थापना भएको विराटनगर जुट मिल्स 2052सम्म नाफामा थियो। दैनिक 45 टन जुटका तयारी सामान उत्पादन गर्ने उद्योगलाई 2053 देखि राजनीतिक भर्ती केन्द्रमा परिणत गरियो, जसका कारण उद्योगको उत्पादन घट्दै गयो र 2066मा उत्पादन ठप्प नै भयो। उद्योगको शेयर पुँजी र सम्पत्ति दुरुपयोग भयो। मुलुककै पहिलो उद्योगको इतिहास बोकेको उद्योगको नाममा अहिले 5 अर्ब भन्दा बढी ऋण छ। 2024मा स्थापित वीरगञ्ज स्थित कृषि औजार कारखाना राजनीतिक भर्ती केन्द्र बनाइएकैले 2059 देखि पूर्ण रूपमा बन्द छ। हेटौँडा कपडा उद्योग बन्द भएको 22 वर्ष नागिसकेको छ। यो उद्योगलाई 30 करोड रुपियाँ खर्च गरेर सञ्चालनमा ल्याउन सकिने प्रतिवेदन उद्योग मन्त्रालयले 3 वर्ष अघि बुझाएको थियो। तर सम्भाव्यता अध्ययनका नाममै 15 करोड रुपियाँ सकिसकेको छ। उद्योग सञ्चालन गरेर देखाउने भन्दा घोषणा गर्ने होडबाजी गर्न भने छोडिएको छैन। यसपालिको बजेटमा सार्वजनिक पद धारण गर्ने व्यक्तिले यो उद्योगबाट उत्पादित कपडा प्रयोग गर्नुपर्ने भनिएको छ, जबकि समय अनुकूलका मेसिनरी जडान गर्न नसकेकाले तथा दलका कार्यकर्ताको जागिर खाने थलो बनाइएका कारण बन्द उद्योग अब सञ्चालनमा आउँछ भनेर विश्वास गर्ने आधार नै छैन। अन्तर्राष्ट्रिय हिसाबले नै विज्ञहरूलाई चाहिँ लिएर आएर यहाँ भएका नेपालमा पनि चाहिँ थुप्रै छन् कपडा व्यवसायीहरू, कपडा उद्योगीहरू छन्। उहाँहरूसँग पनि चाहिँ सल्लाह गरेर सबै निजी क्षेत्रलाई पनि त्यसमा समावेश गरेर चलाउँदाखेरि यतिको पूर्वाधार भएको कुराहरूलाई अलिअलि चाहिँ थपथाप गर्नु पर्ला। केही चाहिँ मेसिनहरू चाहिँ यहाँ चेन्ज गर्नु पर्ला, हैन, परिवर्तन गर्नु पर्ला। सरकारले पुनः सञ्चालन गर्ने भनेका सबै उद्योगका मेसिन, उपकरण र पाट पूर्जा खिया लागेर कामै नलाग्ने भएका छन्। उद्योगका चल अचल सम्पत्ति संरक्षणमा चासो दिइएको छैन। कतिपय मेसिन चोरी भएका छन्। तर सरकारले भने व्यावहारिक रूपमा सम्भव नरहे पनि सार्वजनिक खपतका लागि उद्योग पुनः सञ्चालनमा ल्याउने गफ दिन छाडेको छैन। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। बजेट मार्फत सञ्चालनमा ल्याउने घोषणा गरिएका 9वटा रुग्ण तथा बन्द उद्योगमा सरकारले सेयर तथा ऋण मार्फत झन्डै 30 अर्ब रुपियाँ लगानी गरिसकेको छ। लगानी अनुसार प्रतिफल प्राप्त गर्न नसकेपछि ती उद्योग धराशयी भए। राजनीतिक स्वार्थ र व्यवस्थापकीय कमजोरी यसको मुख्य कारण हो। 1993मा पहिलो पटक नेपालमा उद्योग खुल्यो, विराटनगर जुट मिल्स। 6 अर्ब 56 करोड रुपियाँ लगानी परेको यो उद्योगको व्यवस्थापनको जिम्मा 2053मा निजी क्षेत्रलाई दिइयो। तत्कालीन नेतृत्व र निजी क्षेत्रको मिलेमतोमा मिल्सको सम्पत्ति दुरुपयोग मात्रै भएन, सरकारी स्वामित्व नै अल्पमतमा पर्ने गरी चलखेल भयो। 2055मा उद्योग बन्द भयो। उद्योग पुनः सञ्चालनमा ल्याइएको भनिए पनि सरकारी स्वामित्व फिर्ता ल्याउन सकिएको छैन। 2021मा कम्पनी ऐन आएपछि सरकारी लगानीमा थुप्रै उद्योग खुले। त्यही वर्ष खुलेको जनकपुर चुरोट कारखानाले 46 वर्ष एकाधिकार जमायो। तर 3 अर्ब 29 करोड सरकारी लगानी परेको यो उद्योग भारतीय सुर्ती उद्योग इन्डियन टोबाकोले प्रवेश पाएपछि बजारमा कमजोर बन्यो। 9 वर्षदेखि बन्द कारखानामा अहिले मध्य प्रदेशको मुख्यमन्त्री कार्यालय बसेको छ। 2021मै खुलेको वीरगञ्ज चिनी कारखाना 4 दशकसम्म चल्यो। यो कारखानामा सरकारको 1 अर्ब भन्दा बढी लगानी छ।
90% भन्दा बढी कच्चा पदार्थ स्वदेशमै पाइने अवस्थामा पनि कारखाना चल्न सकेन। राजनीतिक भर्ती केन्द्रमा परिणत भएपछि बन्द भयो। त्यही वर्ष स्थापना भएको कृषि औजार कारखाना पनि 38 वर्ष चलेपछि बन्द भयो, जसमा सरकारको 26 करोड लगानी परेको छ। 2033मा गणेश हिमाल क्षेत्रमा सिसा जस्तो खनिज धातुको उत्खनन र प्रशोधन गर्न नेपाल मेटल कम्पनी खुल्यो। तर व्यावसायिक उत्पादन गर्न नसकेको उद्योगमा 10 कर्मचारी करारमा छन्। अहिलेसम्म बनेका अध्ययन समितिले यसको भौतिक सम्पत्तिबारे जानकारी समेत लिन सकेको छैनन्, जहाँ सरकारले 29 करोड लगानी गरिसकेको छ। 2035मा खुलेका हेटौँडा कपडा उद्योग र नेपाल ओरिएन्ट म्याग्नेसाइट 20 वर्षसम्म चलेर बन्द भए। हेटौँडा कपडा उद्योग चलाउने विषयमा सरकारले धेरै पटक अध्ययन गर्यो, तर कुन मोडालिटीमा चलाउने टुङ्गो छैन। नेपाल ओरिएन्ट म्याग्नेसाइटमा सरकारको 1 अर्ब 19 करोड लगानी फसेको छ। सरकारले 1 अर्ब 45 करोड लगानी गरेको बुटवल धागो कारखाना 27 वर्ष चल्यो। 2039मा खुलेको उद्योग व्यवस्थापकीय कमजोरीले बन्द भएको थियो। सबैभन्दा बढी सरकारी लगानी परेको गोरखकाली रबर उद्योग 8 वर्ष अघिसम्म चल्दै थियो। यो उद्योगमा सरकारको 15 अर्ब 27 करोड रुपैयाँ लगानी फसेको छ। सरकार हरेक वर्ष जसो बजेटमा रुग्ण तथा बन्द उद्योग सञ्चालन गर्ने योजना सुनाउँछ। त्यसपछि अध्ययन टोली बनाउँछ, तर टोलीको प्रतिवेदन दराजमा थन्क्याउँछ। खुला बजार र निजीकरणको नीति अनुसरण गरेको अवस्थामा सरकारी रुग्ण उद्योग पुनः सञ्चालन गर्न कतिको सम्भव छ भनेर हामीले पूर्व सचिव विमल वाग्लेलाई सोधेका छौँ। कतिपय मामलामा चाहिँ यो रुग्ण भएका भन्दा पनि रुग्ण गराइएका हुन् कि यो रुग्ण हुन जरुरी छैन, जरुरी थिएन, तर रुग्ण हुन पुगे, रुग्ण बनाइयो। किनभने यी संस्थानहरूलाई जसरी चलाउनु पर्थ्यो त्यसरी चलाउने काम चाहिँ भएन। त्यो नभएपछि यिनीहरू स्वतः चाहिँ तपाईँको रुग्ण हुँदै गए। राजनीतिक स्वार्थको हिसाबले अथवा व्यक्तिगत हिसाबले कसरी फाइदा लिने भनेर चाहिँ फाइदा लिने दृष्टिकोणले संस्थानलाई चाहिँ परिचालन गरियो, जसको परिणति भनेको चाहिँ रुग्ण हो। त्यसैले संस्थानकै हिसाबले चल्न दिएको भए त्यो परिणतिमा जान जरुरी थिएन। त्यसैले स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थअनुसार चलाइएको कारणले त्यस्तो भएको। अब कस्तो किसिमको उद्योग सरकारले चलाइरहनु पर्ने हो, कस्तो किसिमको उद्योग सरकारले चलाउन नहुने हो, पहिला त्यसको प्रकृतिको आधारमा, त्यसको रणनैतिक महत्त्वको आधारमा त्यसलाई चाहिँ हेरिनुपर्छ। हामी कहाँ चाहिँ निजीकरण जे जति गरियो, कार्यक्रम आसत चाहिँ बिल्कुल ठिक, तर यसको मोडालिटी चाहिँ कयौँ सार्वजनिक संस्थानको हकमा मोडालिटी चाहिँ मिलेन। अब यो रुग्ण उद्योगलाई पुनः फेरि चलाउने भन्ने कुरा चाहिँ अब सिद्धान्तको हिसाबले, नीतिको हिसाबले बेठिक चिज होइन। बन्द भएको उद्योगलाई चलाउँछु भन्यो भने त नराम्रो भन्नु हुँदैन। तर हामी कहाँ चाहिँ अहिले केही वर्ष यताको बजेटलाई हेर्दै जाने हो भने, खास गरेर यो 72 पछाडिको बजेटहरूलाई हेर्दै जाने हो भने चाहिँ एउटा के ट्रेन्ड आइरहेछ भने, अब नयाँ क्याबिनेट आएपछि रुग्ण उद्योगलाई पुनः सञ्चालन गरिनेछ भन्ने एउटा चाहिँ पटक पटक बजेटमा चाहिँ आइरहेछ। यो पटक पटक आउने तर काम चाहिँ नहुने देख्दाखेरि चाहिँ यो कतै एउटा पोलिटिकल स्टन्ट हो कि जस्तो लाग्छ के। यसरी जान्छु भनेर अध्ययन गरेर बजेटमा हालेको भए ठिक हुन्थ्यो होइन। अब त्यस्तो चाहिँ के पनि छैन। अब बजेटमा ठ्याक्क आयो चाहिँ रुग्ण उद्योगलाई चलाउने भनेपछि अब हुन्छ के थाहा छ तपाईँको। अब विभिन्न कार्यदल बन्न थाल्छ, के अरे अध्ययन टोली बन्न थाल्छ। गोरखकाली अध्ययन टोली, जनकपुर अध्ययन टोली, अनि आफ्नो मान्छेलाई चट्ट एउटा अध्ययन गर्ने कामसाम दियो। 3-4 महिना 5 महिना रिपोर्ट आउँछ। त्यो रिपोर्ट आइसकेपछि अनि तपाईँले चाहिँ त्यसपछि यदि सम्झिरहनुहुन्छ भने तपाईँले सोध्न जानुहुन्छ, खै खोल्छु भन्नुभएको थियो नि, रिपोर्ट भर्खर आएको छ, हामी अध्ययनको क्रममा छौँ भन्यो। 2-4 महिना फेरि अर्को बितिहाल्छ, त्यतिकै जान्छ। एउटा त्यो, अथवा होइन भने तुरुन्तै अर्को एउटा कमिटी चाहिँ अब उद्योग सञ्चालन समिति भनेर अर्को एउटा चाहिँ मान्छेहरूले यसो आफ्नो जम्मा गर्यो, अनि 2-4 करोड रुपियाँ अर्थ मन्त्रालयबाट निकासा गर्यो नभएको पैसा, अनि उसले त्यहाँ जान्छ, यसो गर्छ, केही गरे जस्तो हुन्छ। जुन कुरा चाहिँ पहिला हेटौँडा कपडा उद्योगको कन्टेक्स्टमा, बिरेन चिनी कारखानाको कन्टेक्स्टमा एकपटक भइ नै सक्यो। यो त्यो भइसकेर नहुने भएर चाहिँ फेरि रोकिएको। अब फेरि अहिले फेरि सुरु लाग्यो, 2-4 करोड खर्च गर्ने हो, यो केही होइन।
यस्ता उद्योगहरू अहिले राजनैतिक दलका कार्यकर्तालाई जागिर खुवाउने भरपर्दा संस्था भएका छन्। विश्व औद्योगिकरणको शिखरमा पुगिसक्दा हामी कहाँ भएका रहर लाग्दा उद्योगहरू कसरी धुलिसात भए भनेर समीक्षा मात्रै गर्ने हो भने तस्बिर प्रष्ट देखिन्छ। राजनैतिक दलका अभिष्ट पूरा गर्ने थलो बनाइदा यी उद्योगहरू उठ्नै नसक्ने गरी थला परेका छन्। पुनर्स्थापना गरियो भने पनि पुरानै नियति नदोहोरिएला भनेर ढुक्क हुने अवस्था नै छैन। अब केही न्युज संक्षेपमा। फोहोर लिएर धादिङको बन्चरे डाँडा ल्यान्डफिल साइट गएका ट्रकलाई स्थानीयले काठमाडौँ फर्काइदिएका छन्। ल्यान्डफिल साइट प्रभावित क्षेत्रका स्थानीयले यसअघि सरकारसँग भएका सहमति पालना गरिनुपर्ने माग सहित प्रदर्शन गरेर फोहोर लिएर गएका ट्रकलाई आज फर्काइदिएका हुन्। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागकी प्रमुख सरिता राईले 150 भन्दा बढी ट्रक फोहोर विसर्जन नगरी फर्किएको जानकारी दिइन्। बन्चरे डाँडाका स्थानीयले सडकमा उत्रिएर फोहोर बोकेका ट्रकलाई अगाडि बढ्न अवरोध गरेका थिए। उनीहरूले डाँडामा बसेर प्रहरी र फोहोर बोकेका ट्रकमा ढुङ्गा प्रहार गरेका थिए। उनीहरूमाथि प्रहरीले 3 सेल अश्रु ग्यास प्रहार गरेको थियो। महानगरले मङ्गलबार 157 ट्रक फोहोर बन्चरे डाँडामा विसर्जन गरेको थियो। त्यसका लागि सरकारले 200 सुरक्षाकर्मी परिचालन गरेको थियो। प्रहरीले आज बिहानैदेखि माइकिङ गर्दै सडक अवरोध नगर्न आग्रह गरे पनि स्थानीयले मानेनन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले उपसभामुख पद नै खारेज गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद सिंहले लामो समयसम्म उपसभामुख चयन नगरिएकोले आवश्यक नभए खारेज गर्नुपर्ने बताएका हुन्। उनले उपसभामुख चयन गर्दा खर्च बढ्छ भन्ने हो भने त्यो पद किन चाहियो भनेर प्रश्न गरे। 2076 माघ 12 देखि उपसभामुख पद खाली छ। राजनीतिक दलहरू उपसभामुख चयनका विषयमा भने मौन छन्। पीडित पक्ष र प्रशासन बीच 2 बुँदे सहमतिपछि पुष्पलाल मध्य पहाडी लोकमार्ग अछाम खण्डमा 5 दिनदेखिको अवरोध हटेको छ। जेठ 17 गते बेपत्ता पञ्चदेवल विनायक नगरपालिकाका विनोद शाही जेठ 21 गते मृत भेटिएपछि दोषीको पहिचान र कारबाहीको माग राखी आफन्तले सडक अवरुद्ध पारेका थिए। मृतकका आफन्त र प्रशासन बीच घटनाको अनुसन्धान र शवको पोस्टमार्टम गर्ने सहमतिपछि सडकमा सवारी सञ्चालनमा आएको हो। प्रहरीले शाहीको हत्या आरोपमा हिजो 5 जनालाई पक्राउ गरेको थियो। पीडित पक्ष र डिभिजन 1 कार्यालय बीच सहमति भएपछि 3 दिनदेखि अवरुद्ध गुलरिया राजापुर सडक खण्ड नियमित भएको छ। सोमबार बिहान चितुवाको आक्रमणबाट अस्मिता थारू घाइते भएपछि वन्यजन्तुको उचित व्यवस्थापन गर्नुपर्ने माग राखी प्रदर्शन भएको थियो। मङ्गलबार भएको प्रदर्शनमा प्रहरीको गोली लागेर 18 वर्षीय नवीना थारूको मृत्यु भएपछि स्थिति तनावपूर्ण बनेको थियो। मृतकका परिवारलाई 20 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन, मृतक थारूलाई शहीद घोषणा गर्न, झडपमा घाइते भएकाको सबै उपचार खर्च बेहोर्न सरकारलाई अनुरोध गर्ने लगायत सहमतिपछि अवरुद्ध सडक खुलेको हो। असार लाग्दा किसानहरू खुसीले भावशून्य हुनुपर्ने हो। बर्खे झरीको स्वागतमा उनीहरू उत्साहित हुनुपर्ने हो। तर रोपाई आउनै लाग्दा नेपालका किसानहरू भने आफ्नै वेदनाले पिरोलिन्छन्। मल पाइएन भने बाली खेर जान्छ। 3 दशकदेखि उनीहरू यही चिन्ताको भुमरीमा छन्। विस्तृत निमेश बन्जाडेबाट। किसानले अहिले रासायनिक मलको अभाव झेलिरहेका छन्। यो यसपालिको मात्र समस्या होइन, 3 दशकदेखि समाधान हुन नसकेको समस्या हो। यो सरकारले अनुदानका लागि वर्षेनी बजेट बढाउँदै लगेको छ। मल किनेर वितरण गर्ने प्रयोजनका लागि अलग्गै निकाय छ। त्यो निकायलाई खबरदार गर्ने तालुकवाला मन्त्रालय पनि छ। तर तिनको भूमिका सधैँ विवादित बन्दै आएको छ। कृषि सामग्री कम्पनीको लापरवाही र कृषि मन्त्रालयको उदासीनताको निशाना किसान बनिरहेका छन्। तत्कालीन संयुक्त जनमोर्चाका नेता बाबुराम भट्टराईले 2052 माघमा प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे पत्र लेखे। पत्रको 33 नम्बर बुँदामा किसानलाई मल र बिउ सर्वसुलभ हुनुपर्ने उल्लेख गरेका थिए। अर्थात् त्यतिखेर मलको समस्या थियो। पत्र बुझाउने भट्टराई 16 वर्षपछि आफै प्रधानमन्त्री भए। उनको पार्टी जनता समाजवादीले अहिले कृषि मन्त्रालयको नेतृत्व सम्हालिरहेको छ। प्रधानमन्त्रीको जिम्मेवारीमा उनै देउवा छन्। तर मलको समस्या भने जिउका तिउ छ। अन्नबाली लगाउने समयमा किसानले मल अभाव झेल्नुपर्ने समस्या समाधान हुन सकेको छैन, झन चर्किरहेको छ। भोट दिएर चाहिँ जिताएर पनि पठाउँछौँ, तर उनीहरूको केही उपलब्धि देखिँदैन। आफ्नै टानाटानमा हुन्छन्। त्यसैले हामी किसानको लागि चाहिँ
जलमल पानीको सुविधा हुनु पर्यो र जलमलको सुनिश्चित हुनु पर्यो, अनि मात्र हाम्रो किसानको लागि हुनेछ उपलब्धि। नत्र भने हामीहरू किसान अहिले सिद्धिँदै जान लागेका छौँ। समस्या हो कि हामी त मोलबाटै बाँध्ने खाने लाउने सब मोलबाटै अब खेती गर्ने मान्छे, अब अरू महँगो बढाएछ। हाम्रो खेती अब मोल नभए कामै छैन, खेत बाँझै छन्, मोल नभएपछि आउन भन्छन् के भन्छन्, त्यस्तै छ। अब मोल नभए हाम्रो काम छैन, के गरी बाँध्ने, मोल त चाहियो। रासायनिक मल नेपालमा उत्पादन हुँदैन, विदेशबाट ल्याउनुपर्छ। भारत, बङ्गलादेश, चीन, साउदी अरब, अमेरिका लगायत धेरै देशले मल उत्पादन गर्छन्। ती देशबाट मल ल्याएर किसानको हातमा पुर्याउने जिम्मेवारी कृषि सामग्री संस्थानको हो। सरकारले किसानलाई सहुलियत दरमा उपलब्ध गराउन बजेट वर्षेनी बढाउँदै आएको छ। यो वर्षका लागि 12 अर्ब छुट्याएको सरकारले आगामी आर्थिक वर्षका लागि 15 अर्ब रुपैयाँ विनियोजन गरेको छ। बजेट बढाए पनि किसान लाभान्वित हुन सकिरहेका छैनन्। कृषि सामग्री कम्पनीले अभाव हुन नदिनका लागि तालिका मिलाएर खरिद गर्न सकेको छैन। संस्थान असफल जस्तै भएको छ। उसको असफलतामा कृषि मन्त्रालयको नेतृत्व रमिते जस्तै बनिरहेको छ। परिणाममुखी पहल गर्न मन्त्रालय पनि सधैँ चुक्दै आएको छ। यसका अलावा कृषि नीति पनि खोटपूर्ण रहेको कृषि विज्ञ एवं पूर्व सचिव हरि दाहालको बुझाइ छ। यो राष्ट्रिय मल नीति 2058 हाम्रो छ। त्यसले हामीलाई के भनिरहेछ भन्दाखेरि अब यसले चाहिँ के भने टोटल चाहिँ तपाईँको यो फर्टिलाइजरको डिमान्डको 20% चाहिँ बफर स्टकमा राख्नुपर्छ भनेको छ। कुरा बुझ्नु होइन? तर अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गर्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको टेन्डर चाहिँ के भइरहेको छ भने वर्षमा दुईवटा सिजनको लागि चाहिँ भनौँ न वर्षमा 2 पटक टेन्डर गरिन्छ। अब त्यसरी हुँदैन। हरेक त्रैमासिकमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो टेन्डर गर्नुपर्छ। कोसे बालीहरूले चाहिँ के गर्छ भन्दाखेरि यो वायुमण्डलमा भएको नाइट्रोजनलाई फिक्स गरेर के गर्छ भन्दाखेरि माटोमा ल्याउँछ। अब यो एकदमै इम्पोर्टेन्ट छ होइन? नाइट्रोजन हाम्रो सबभन्दा बढी खपत नै नाइट्रोजनै हो। त्यसो हुँदाखेरि चाहिँ यी कुराहरू चाहिँ हामीले लागू गर्न सक्नु पर्यो, लागू गर्नुपर्छ भन्ने त्यो नीति पनि छ। तर यो दिशामा चाहिँ सरकारले इम्प्लिमेन्टेसन गरेको छैन। नेपालमा वार्षिक 7 लाख मेट्रिक टन मलको माग छ। एकातिर सरकारले किसानलाई माग अनुसार मल उपलब्ध गराउन सकेको छैन भने अर्कातिर कृषि उपजको आयात 30% घटाउने र स्वदेशमै उत्पादन बढाउने भनिरहेको छ। मल बिना उत्पादन बढाउन सकिँदैन भन्ने जान्दा जान्दै पनि वर्षौंदेखिको समस्याको दीर्घकालीन समाधानका लागि कहिल्यै पहल कदमी लिएको उदाहरण छैन। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। मल अभावको समस्याका बारेमा हामीले विभिन्न जिल्लाका किसानलाई सोधेका छौँ। अहिले त पानीको पनि समस्या छ, मलको पनि समस्या छ। भाडा तिरेर बसिया छु, उजाउन पनि सक्दैन। मल नआएर उजनी हुने नि यहाँ हाल त गोबर बल हालिया छ गाई भैँसी पालेर। यो खाद मल नहाल्दासम्म उत्पाद हुन्न। खाद मल पनि टाइममा पाइँदैन। खेती किसानी गर्ने मान्छे अलि अप्ठ्यारो पर्छ। हामी अब किसान हौँ अनि हामीलाई अब मल बिउको समस्या छ। हामीलाई पैसा हेरे पनि पाइँदैन। अनि भोट दिनलाई मात्रै नेताहरू भोट माग्छन्। अनि भोट पाइसकेपछि कानमा तेल हाली सुत्छन्। सिजनको बेला पाइन्न। अब सिजन सिद्धेपछि बाहिरी पाइने हो, सहकारीबाट पाइँदैन। सहकारीबाट केही सस्तो पनि पाउँछु। बाहिरी भएपछि खुद्रामा अब त्यही हो, महँगो पनि महँगो हुन्छ। चाहिए बेला पाइन पनि पाइँदैन। खाद ल्याउनलाई धेरै दुःख गर्नुपर्छ। एकचोटि गए बेला खाद पाइँदैन। अब धेरै वेट गरेर ल्याउनुपर्छ। त्यही पनि पोहोर साल आउनु भएको थियो, 1 नम्बर खादलाई 2000 रुपियाँ भनेर पहिला बिल काटेर जानुभयो। अनि पछि किरा सबै मर्छ, किरा आउँदैन भनेर हामीहरूलाई अब किसानी मान्छेलाई झुलाएर जानुभयो। वेटिङ अब कहिले 2 महिना, कहिले 1 महिना अनि 2.5 महिना त्यसरी वेटिङ गरेर अनि सहज तरिकाले त पाइएको छैन। मल पाउँदैन। कालो मल न चाहिँ सेतो मल, कुनै मल पनि पाउँदैन। अलिअलि बाख्रा पाठा पालेर त्यही घाँस तिनलाई चाहिँ खुवाएर अलिअलि चाहिँ निस्किएको उसले मात्रै हामीले चाहिँ अलिअलि तरकारी चाहिँ अब देखिया छ यहाँ। अलिअलि तरकारी त्यही हो, अलिअलि चाहिँ गुजाराबाट चलाएका छौँ। गाउँमा चाहिँ सिंहदरबार भन्छ, तर न केन्द्र सरकारले नि मलको परिपूर्ति गर्न सकेको छ, न स्थानीय सरकारले नि त्यसलाई चाहिँ चासो दिएर घचघचाएर खोजी नीति केही पनि गरेको छैन र किसानलाई मलको धेरै समस्या छ। रासायनिक मलहरू नभएपछि उत्पादनमा कमी आउने,
उर्वरा शक्ति घट्ने हुन्छ अनि त्यसमा अब मकैमा हामीले युरिया हाल्न पाइएन, भाउ बढेर बजारमा मल नपाएर हाल्न पाइएन, मकैको उत्पादन कमी भयो। अब धानको बियाड राखियो, धानको बियाड राख्दाखेरि पनि अब छैन, अब डिएपी नहालेसम्म उर्वरा शक्ति हुँदैन, उत्पादनमा कमी आउँछ। अनि अब हामीले अब सर्वसाधारण किसानहरूले उत्पादन गरेर आफ्नो जान बालबच्चा व्यवहार चलाउनु पर्ने, अब उत्पादनमा नै कमी आएपछि हामीले कसरी व्यवहार चलाउने? कृषि प्रधान मुलुक भनेर जतिसुकै चर्का कुरा गरे पनि वास्तविकतामा कृषि जतिको उपेक्षित र हेपिएको अरू कुनै क्षेत्र छैन। त्यसैले हामी वर्षेनी अर्बौं रुपियाँको खाद्यान्न विदेशबाट आयात गर्नुपर्ने दुर्भाग्यपूर्ण अवस्थामा छौँ। मल समेत उपलब्ध गराउन नसक्ने सरकारबाट कृषिमा कसरी आधुनिकीकरणको आशा गर्ने हो? आउँदै गरेको सङ्घीय निर्वाचनमा किसान मात्रै होइन, हरेक नागरिकले नेताहरूलाई यो प्रश्न गर्न सकुन्। अब केही न्युज संक्षेपमा। प्रदेश 1 सरकारले कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। सरकारका तर्फबाट प्रदेश प्रमुख परशुराम खापुङले आज प्रदेश सभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आयात प्रतिस्थापनका लागि कृषिमा उत्पादकत्व वृद्धि गरिने उल्लेख छ। त्यसका लागि सरकारले प्रादेशिक कृषि विकास रणनीति तय गर्ने भनिएको छ। नीति तथा कार्यक्रममा दिगो कृषि विकासका लागि माटो परीक्षण र माटो सुधार कार्यक्रम, उत्पादनका आधारमा किसानलाई सोझै अनुदान दिने लगायत उल्लेख छ। प्रदेश 1 मा चर्चामा रहेको घरेलु मदिरा ब्रान्डिङ गर्ने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। लुम्बिनी प्रदेश सरकारले पनि आजै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानीमा पूर्वाधार निर्माणलाई गौरवको आयोजना घोषणा गर्दै प्रदेश प्रमुख अमिक शेरचनले नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा बुटवललाई आर्थिक राजधानी र कपिलवस्तुलाई सांस्कृतिक राजधानी बनाइने उल्लेख छ। लुम्बिनी प्रादेशिक अस्पताल, लुम्बिनी प्राविधिक विश्वविद्यालय, जीवराज आश्रित सडक र कृष्णसेन इच्छुक मार्गलाई प्रादेशिक गौरवको आयोजनाका रूपमा विकास गर्ने भनिएको छ। मध्य प्रदेशको प्रदेश सभाले नीति तथा कार्यक्रम सर्वसम्मतले पारित गरेको छ। आज बसेको प्रदेश सभाको बैठकले नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेको हो। नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव परेको थियो। मुख्यमन्त्री लालबाबु राउतले कार्यक्रममा सबैको भावना समेटिएको भनेर आश्वस्त पारेपछि संशोधन प्रस्ताव फिर्ता लिएको थियो। एएफसी एशियन कप छनौटमा नेपालले बलियो टोली जोर्डनसँग आज प्रतिस्पर्धा गर्दैछ। कुवेतको जावेर अल अहमद रङ्गशालामा नेपाल र जोर्डन बीचको खेल मध्यराति 1 बजे सुरु हुनेछ। फिफाको विश्व वरियतामा 77 स्थानमाथि रहेको जोर्डनसँग नेपाल उत्कृष्ट प्रदर्शनको योजनामा छ। सिनियर 11 खेलाडीले प्रशिक्षकको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै प्रशिक्षण छाडेपछि युवा खेलाडीलाई लिएर प्रशिक्षक अब्दुल्लाह अल-मुताइरी कुवेत पुगेका हुन्। जोर्डन भने नेपाललाई सहजै हराउँदै तेस्रो चरणको छनौटमा सुखद सुरुवात गर्ने योजनामा छ। हालसम्म भएका 4 भेटमा जोर्डनले 3 खेल जितेको छ। एक खेल 1-1 गोलको बराबरी भएको थियो। जोर्डनपछि नेपालले जेठ 28 गते घरेलु टोली कुवेत र 31 गते इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछ। विश्व ब्याङ्कले युक्रेनलाई थप 1 करोड 49 अर्ब अमेरिकी डलर बराबरको आर्थिक सहयोग स्वीकृत गरेको छ। युक्रेनका प्रधानमन्त्री डेनिस स्मिगलले कर्मचारी तथा सामाजिक कार्यकर्ताको तलब लगायत क्षेत्रमा खर्च गर्न उक्त रकम दिन लागेको बताएका छन्। विश्व ब्याङ्कले अहिलेसम्म युक्रेनलाई 4 अर्ब डलर भन्दा धेरै आर्थिक सहयोग उपलब्ध गराइसकेको रोइटर्सले जनाएको छ। युक्रेनले मुलुक सञ्चालनका लागि मात्रै मासिक 5 अर्ब अमेरिकी डलर बराबरको आर्थिक सहायता आवश्यक पर्ने बताउँदै आएको छ। 5 वर्षे कार्यकाल सकेर प्रतिनिधि सभा अबका आधा वर्षमा बिदा हुँदैछ। तर असाध्यै महत्त्वपूर्ण मानिएको नागरिकता विधेयक अझैसम्म टुङ्गिएको छैन। बाँकी समयमा संसदले यो विधेयक पारित गर्ला। विस्तृत साजना तामाङबाट। प्रतिनिधि सभाको कार्यकाल अब धेरै छैन। मङ्सिर पहिलो साता निर्वाचन गर्ने तहमा छलफल भइरहेको छ। तर महत्त्वपूर्ण विधेयकहरूमा प्रतिनिधि सभाले निर्णय गर्नै सकेन। नागरिकता विधेयक दलहरूबीच सहमति हुन नसकेपछि करिब 4 वर्षदेखि अड्किएको छ भने सङ्घीय निजामती विधेयक त सरकारले फिर्ता नै लियो। प्रतिनिधि सभाको कार्यकाल सकिन लागेपछि सरकारले ती 2 विधेयक अगाडि बढाउन लागेको छ।
नागरिकता विधेयक 2075 साउन 22 गते संसदमा दर्ता भएको थियो। त्यो विधेयकमा राज्य व्यवस्था तथा सुशासन समितिले 34वटा बैठक राखेर छलफल गर्यो। समितिले उपसमिति पनि गठन गरेको थियो। उपसमितिले सहमति जुटाउन सकेन। समितिले बहुमतका आधारमा 2077 असार पहिलो साता छलफलको प्रतिवेदन सहित विधेयक पारित गर्यो। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रावधानमा तत्कालीन सङ्घीय समाजवादी र राष्ट्रिय जनता पार्टीका सांसदले फरक मत राखे। कतिपय विषयमा काङ्ग्रेसका सांसदले नोट अफ डिसेन्ट लेखे। त्यही कारण विधेयक अहिलेसम्म प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गरिएको छैन। अहिले संसदको चालु अधिवेशनबाट विधेयक टुङ्ग्याउनु पर्ने आवाज सत्तारूढ काङ्ग्रेसभित्रै उठेको छ। जति संवेदनशील बन्नुपर्ने संवेदनशील बन्न नसक्दाखेरि पनि हामीले यसलाई सजिलो पन्छाइदियौँ। राजनीतिक रूपले चाहिँ बुझ्यौँ यसलाई, तर त्यो व्यक्तिको त्यो मानवीय संवेदनशीलताको पक्ष बुझेनौँ। त्यसैले म त लगातार अहिले के भनिरहेको छु भने 2 दिन लाउँ 5 दिन लाउँ सँगै बसौँ छलफल गरौँ, विमति भए विमति राखौँला, यो यस नो भए यस नो गरौँला, जे गर्नु पर्यो गरौँला, तर यो विधेयक एकपटक यो संसदबाट जसरी पनि अहिलेकै अधिवेशनबाट पारित गर्नुपर्छ। होइन भने फेरि चुनाव आउँछ। मैले यति धेरै चिनेको मानिसहरू छन्, कोही डिप्रेसनमा गएका छन्, कोही मानिसहरू यति धेरै ठुलो यो अप्ठ्यारोमा छन्। हामीले कुनै पनि हालतमा यसपटक चाहिँ यसलाई अल्मलाउनु हुँदैन। नागरिकता विधेयक सक्दो चाँडै टुङ्ग्याउनु पर्ने माग खास गरी जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले गर्दै आएका छन्। लोकसभाका नेताहरूले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी अहिलेको कानुनी व्यवस्थालाई निरन्तरता दिने गरी विधेयक पारित गर्न आग्रह गरे। उनीहरूले संसदको चालु अधिवेशनबाटै विधेयक टुङ्गो लगाउने आश्वासन देउवाबाट पाएका छन्। यो अब प्रधानमन्त्रीजीको भनाइअनुसार यही संसदबाट हुन्छ, यही बर्खे संसदबाटै त्यसलाई पास गर्ने उहाँले कानुन मन्त्रीलाई इन्स्ट्रक्सन गरिसक्नुभयो। त्यही हामी बस्दै पनि उहाँले फोन गर्नुभयो, भन्नुभयो कि अहिले नै गर्नुपर्छ, यो सिद्ध्याउनुपर्छ र त्यस लगायतका विभिन्न सवालहरूमा पनि उहाँ प्रम्प्ट एक्सनमै जानुभएको छ आज। र यो नागरिकता विधेयक चाहिँ पहिलो बुँदा नै हाम्रो थियो। त्यसैले उहाँले ल मैले उ गर्छु, फेरि उहाँले कानुन मन्त्रीजीलाई इन्स्ट्रक्सन दिनुभयो यसलाई चाहिँ अपडेट गर के छ पोजिसन, र जसरी भए पनि यही संसदमा हामीले गर्नुपर्छ। समितिले पारित गरेको प्रतिवेदन अघिल्लो सरकारले प्रतिनिधि सभामा लान रुचि देखाएन। 2 पटक प्रतिनिधि सभा विघटन गरेका तत्कालीन प्रधानमन्त्री केपी ओलीले नागरिकता वितरणमा आफू संवेदनशील रहेको देखाउन अध्यादेश ल्याए। सर्वोच्च अदालतले अध्यादेश रोक्न लगायो। प्रतिपक्षमा पुगेपछि एमाले नागरिकताको समस्या समाधानमा सरकार गम्भीर नरहेको आरोप लगाएको छ। हामीले हिजो जे कुराले लगिएको थियो त्यो कुरा नगरे बापत उहाँहरूलाई कुनै पछुतो पनि छैन। हामीले त यी नागरिकहरूका समस्या समाधान गर्नका लागि हिजो सत्तामा रहँदाखेरि हामीले गरेका जे कुराहरू थिए त्यो प्रति हामी अहिले पनि इमान्दारै छौँ, प्रतिबद्ध नै छौँ। नेपालमा जन्मिएको नागरिक जो नेपाली हो उसले नेपालको नागरिकता पाउनुपर्छ। नागरिकता विधेयक जस्तै राज्य व्यवस्था समितिले सङ्घीय निजामती विधेयक पनि दफावार छलफल गरी पारित गरेको थियो। तर यो विधेयक सरकारले प्रतिनिधि सभामा पेश गर्नुको साटो 8 महिना अघि फिर्ता लियो। समयको चापका कारण अब छलफल गरेर पारित गर्ने सम्भावना निकै न्यून रहे पनि सरकारले नागरिकतासँगै निजामती विधेयक अगाडि बढाउन लागेको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारी कर्मचारीले 58 वर्षको उमेरमै अवकाश पाउँछन्। प्रहरीमा त 30 वर्षभन्दा बढी जागिर खानै पाइँदैन। तर राजनीति यस्तो क्षेत्र हो जहाँ उमेरको सीमा छैन। वृद्ध उमेरमा पनि पदका लागि मरिहत्ते गर्ने नेताहरू तपाईँ हामी बीच छन्। प्रतिनिधि सभामा आज सार्वजनिक पदमा नेताहरूको उमेरलाई लिएर नयाँ प्रस्ताव आएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले र्याल र सिङ्गान काट्ने नभई काम गर्ने प्रधानमन्त्री देशको आवश्यकता भएकाले 70 वर्ष उमेर भएका नेतालाई चुनावमा प्रतिस्पर्धा गर्नै नपाउने व्यवस्थाका लागि संविधान संशोधन गर्ने प्रस्ताव गरेका छन्। संविधान अब हामीले केही विषयमा संशोधन गर्नुपर्ने हुन्छ। हामीले 65 वर्ष अथवा 58 वर्षमा अवकाशको प्रणाली राखेका छौँ, तर राजनीतिक क्षेत्रमा यो अनियन्त्रित छ। अब किन 70 वर्ष नागेका मानिसहरू कुनै पनि राज्यका निकायमा चुनावमा उठ्न नपाउने व्यवस्था किन नगर्ने? हामीलाई र्याल सिगान काट्ने कुर्सीमा बस्ने प्रधानमन्त्री चाहिएको होइन सभामुख महोदय, हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको। यस विषयमा सबै राजनीतिक दलहरूको एउटा एकमत बनाऊँ भनेर पनि म सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। स्थानीय तह निर्वाचन भएको 1 महिना पुग्न लाग्दा समेत दलहरूले चुनावी परिणामको समीक्षा गरिरहेका छन्। अघिल्लो चुनावमा भन्दा धेरै पालिका जित्नेहरू उत्साही भए पनि गुमाउनेहरूले भने
एक गरेर कारण केलाउन थालेका छन्। झन्डै 1 वर्ष अघि विभाजित जनता समाजवादी पार्टीले सुरुमा गठबन्धनबाट धोका भएको दाबी गरे पनि अहिले भने पराजयको मुख्य कारण पार्टी विभाजन नै रहेछ भनेर विश्लेषण गरेको छ। आगामी सङ्घ र प्रदेशको चुनावमा समेत हार हुने सम्भावना देखेपछि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई एकताको प्रस्ताव गरेका छन्। लोसपाका नेताहरूले भने यादवको प्रस्ताव स्वार्थी भएको भन्दै एकता गरेर गल्ती नदोहोर्याउने प्रतिक्रिया दिएका छन्। राष्ट्रिय जनता पार्टीका अध्यक्ष उपेन्द्र यादवले बुधबार जनकपुरमा पत्रकार सम्मेलनमा लोकतान्त्रिक समाजवादी पार्टीलाई एकताका लागि आह्वान गरे। लोसपासँग एकताका लागि आफू तयार रहेको उनको भनाइ थियो। जसपा फुटेको केही महिना नबित्दै यादवले एकताको आग्रह गरेका हुन्। केपी ओली के खातिर अपन पार्टी फुटाएका कोनो हित न उनका सबके भेले न मधेसी जनता के भेले न होय वाला छै। ताहि दुआरे हम सबके आग्रह से हम सब खुला हृदय से आग्रह करै छियै जे काल्हि के समीक्षा करल जाय कि एक तरह से विभाजन कोन ककरा हित में भेलै, ओहिसे की उपलब्धि प्राप्त भेलै। जखन ककरो हित में नहीं भेलै, उनकरो सबके हित में नहीं भेलै, कोनो उपलब्धि हासिल नहीं भेलै, तऽ आउ अखनो समय छै फुटि के नहीं जुटि के आगाड़ी बढ़ी। और वही जुटि के आगाड़ी बढ़ऽ के लेल अगर लोकसभा के साथी सब आवे छै तो हम सब खुला हृदय से गला मिलावे ला तैयार छे, एक साथ पका आगे बढ़ी। स्थानीय तहको चुनावमा जसपा र लोसपा दुवैले पहिला भन्दा कम सिट जितेका छन्। यसलाई दुवै पार्टीका नेताहरूले फुटको असर भनेर पनि समीक्षा गरेका छन्। प्रदेश र संघीय चुनाव आउन लाग्दा जसपाले एकताका लागि हात अघि बढाएको हो। लोसपाका नेताहरूले भने उपेन्द्र यादव नेतृत्वको जसपासँग तत्काल एकता सम्भव नभएको प्रतिक्रिया दिएका छन्। उपेन्द्र यादव जब जब कठिनाइमा पर्नुहुन्छ तब तब उहाँ कुनै न कुनै पार्टीलाई आफ्नो कठिनाइबाट के भन्छ पार लाउनको लागि एउटा प्रोपगन्डा क्रिएट गर्नुहुन्छ। विगतमा पनि उहाँको पार्टी सिद्धिन लागेको बेलामा तत्कालीन राजपालाई एकीकरणको लागि रातारात तयारी गरेर जुन कागजमा भन्नुहुन्छ त्यही कागजमा हस्ताक्षर गरिदिन्छु भन्ने लेभलको कुरा गरेर लोसपा तत्कालीन राजपासँग एकीकरण गर्नुभयो। र जुन प्रकारले महन्त ठाकुरलाई गिरिजा प्रसादले पनि कहिले के भन्छ त्यो लेभलको कारबाही गरेको थिएन, पार्टीबाट निकालिदिने, पार्टीको साधारण संस्थाबाट निकालिदिने सम्मको कुरा गर्नुभयो। त्यो 80 वर्षको भनौँ न एक प्रकारले पितृ हुने मान्छेलाई त्यो लेभलको के भन्छ असहिष्णु व्यवहार गर्न सक्ने मान्छेसँग यदि कुनै नेता एकीकरण गर्छ भने त्यो उसले जानुन् हैन। लोसपाको र्याङ्क एन्ड फाइल त्यो जसपासँग एकीकरण गर्ने पक्षमा छैन। स्थानीय तहको चुनावमा थोरै सिटमा सीमित भएपछि जसपाभित्रै लोसपासँग मिल्नुपर्ने आवाज उठेको छ। यो आवाज उठ्नुको कारण स्थानीय तहमा कम सिट जित्नु मात्रै भने होइन। संघ र प्रदेशमा मन्त्री बनाउनेदेखि पालिकाको टिकट बाँड्नेसम्ममा निर्णयमा यादव एक्लै हावी हुँदा असन्तुष्ट रहेका नेताहरू अहिले गोलबद्ध हुन थालेका छन्। आफू विरुद्ध हस्ताक्षर सङ्कलन सुरु भइसकेपछि यादव पनि दबावमा छन्। पार्टीभित्रको मोर्चाबन्दी र बालुवाटारसँगको बढेको लोसपाको निकटताले पनि यादवलाई झस्काइदिएको छ। हामी उहाँको पार्टी फुटिराख्दाखेरि एकीकरण गरेर जोगाएको होइन, त्यसमा म समेत महन्त ठाकुरलाई उहाँले निकालिदिया होइन, पार्टी फोड्नलाई आधिकारिकताको निवेदन दिया होइन। अनि के को मेल आज फेरि पार्टीमा सङ्कट उत्पन्न भएछ। उहाँको सङ्कट उत्पन्न भयो भने हाम्रो सहयोग खोज्ने र सङ्कट निवारण भएपछि लखेट दिने। अनि अहिले आएर अब मलाई थाहा छैन उहाँको भित्र के भइराखेको छ, तर फेरि बाटो बाटोमा कुरा सुनिराखेको छु एकीकरणको। के को लागि एकीकरण, किन एकीकरण? यादव नेतृत्वको समाजवादी पार्टी र ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी मिलेर बनेको जनता समाजवादी पार्टी 14 महिनामै गत असारमा विभाजित भएको थियो। निर्वाचन आयोगले पनि बहुसंख्यक कार्यकारिणी सदस्यको साथ रहेको भन्दै यादवलाई आधिकारिकता दिएपछि ठाकुर लगायतका नेताहरूले लोकतान्त्रिक समाजवादी पार्टी गठन गरेका थिए। त्यसअघि नै विभाजनको संघारमा पुगेको जसपा सांसद सुरेन्द्र यादवको अपहरण प्रकरणका कारण भने केही महिना जोगिएको थियो। क्यामेरामा सुमित मिश्र र योगेश लामाका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूज का साथमा नेपाटक
सब ठिकठाक। नेपाल टप सब ठिकठाक। दस महिना अघि सेयर बजार 3200 अङ्कमा पुग्दा लगानीकर्ता खुब हौसिए। रातारात धनी हुने लोभमा धेरैले जग्गा बेचेर पनि सेयरमा पैसा खाने आए। तर यो उत्साह लामो समय टिकेन। बजार मापन गर्ने परिसूचक 1200 अङ्कले घटिसकेको छ। बजारमा बेच्न जानुपर्छ भन्ने ठुला लगानीकर्ता पहिले नै निस्किसकेका छन्। अर्को धनी भएको देखेर लगानी गर्न मरि हत्ते गर्ने साना र नवप्रवेशी लगानीकर्ता बढी फसेका छन्। यस्तो बेला सरकारी अधिकारीले केही भर्थेक गर्ने खालका नीतिगत सुधार गर्ने आश्वासन दिएका छन्। यो दृश्य सेयर लगानीकर्ताको हो जो अहिले काठमाडौँको माइती घरमा आन्दोलनमा उत्रिएका छन्। उनीहरूको माग मूलतः एउटै हो, सेयर बजार जसरी पनि बढाउनु पर्यो। जुन जायज हुँदै होइन, बजार बढाउन भनेर दबाब दिन मिल्दैन। यो हाम्रै कानुनले पनि प्रतिबन्ध गरेको विषय हो। तर सरकार र नियामक निकायले केही नीतिगत र नियामकीय सुधार गरेर बजारलाई सीमित मान्छेको स्वार्थमा चल्ने बाध्यताबाट बाहिर ल्याउन चाहिँ सक्छन्। अहिले सेयर बजार ओह्रालो लागिरहेको छ। 10 महिना अघि 3200 अङ्कमा पुगेर ओह्रालो लागेको बजार मङ्गलबार 2020 अङ्कमा झरेको थियो। बुधबार भने नेप्सेले रङ फेरेको छ र परिसूचक 60 अङ्क बढेर 2080 अङ्कमा उक्लिएको छ। लगानीकर्ताले बजार सुधारका नीति अवलम्बन गर्न दबाब दिइरहेका बेला नियामक निकाय नेपाल धितोपत्र बोर्डले आफ्नो 30औं वार्षिक उत्सवका अवसरमा 4 महिनाभित्र सुधारका केही कदम चाल्ने प्रतिबद्धता जनाएको छ। 4 महिना भित्रमा नेपाल स्टक एक्सचेन्जको लिमिटेडमा एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गरिनेछ एवं वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा आरक्षणको व्यवस्था लागू गरिनेछ। साथै गैरवासी नेपालीहरूलाई धितोपत्र बजारमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। यो सबै 4 महिनाभित्रको समयमा भनिरहेका छौँ हामी। यसै अवधिमा देशव्यापी वित्तीय साक्षरता अभियान निरन्तर रूपमा सञ्चालन गरि नै रहनेछ। बजारलाई थप व्यवस्थित बनाउने विषयमा सरकारी अधिकारी पनि सकारात्मक नै छन्। अर्थमन्त्री जनार्दन शर्माले बोर्डलाई जवाफदेहिता सहितको स्वायत्तता दिन आफू तयार रहेको बताएका छन्। उनले राष्ट्र बैंक र बीमा समिति जस्ता नियामकलाई पनि सेयर बजारलाई सघाउने नीति लिन भनेका छन्। आजै मात्रै हामीले राष्ट्र बैंकका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। लगानीकर्ताको माग खास गरी मौद्रिक नीतिसँग गाँसिएको छ। सेयर बजारमा 4-12 भनेर बुझिने सेयर धितोकर्ताको सीमालाई हटाउनु पर्ने माग लगानीकर्ताले मुख्य रूपमा उठाइरहेका छन्। यो व्यवस्थाको संशोधन गर्ने अधिकार राष्ट्र बैंकसँग छ, जसले असार अन्तिम वा साउन पहिलो साता जारी गर्ने नयाँ मौद्रिक नीतिमा आफ्नो मर्म ख्याल गरिदियोस् भन्ने लगानीकर्ताको आग्रह छ। तर अहिलेकै अवस्थामा बैंकहरूलाई ठुलो पैसा सेयरमा खनाउने अवस्था सिर्जना गर्न मौद्रिक नीति मात्रै होइन, बजेटकै मार्गदर्शनले पनि दिँदैन। क्यामेरामा सबिन महर्जनका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। लाग्छ नेपाली खेलकुदमा एथलेटिक्सको परिभाषा फेरिएको छ। सामान्यतया कुद्नु, उफ्रिनु र थ्रो गर्नुलाई एथलेटिक्स भनिन्छ। एथलेटिक्सको विकासका लागि स्थापना भएको नेपाल एथलेटिक्स सङ्घले भने दौडलाई मात्र आफ्नो प्राथमिकतामा राखेको देखिन्छ। एथलेटिक्स भित्रकै अर्को विधा फिल्ड इभेन्ट्सका प्रतियोगिता नभएपछि खेलाडी एकपछि अर्को गरी पलायन भइरहेका छन्। नयाँ खेलाडी पनि छैनन्। ज्याभलिन थ्रोको राष्ट्रिय कीर्तिमानमा ह्याट्रिक गरेकी सीमा चौधरी खेलकुदमा होमिएको 1 दशकभन्दा बढी भयो। तर उनले अहिलेसम्म मैदानमा खुलेर पूर्ण प्रशिक्षण गर्ने अवसर पाएकी छैनन्। नेपाली एथलेटिक्समा हेपिएको फिल्ड इभेन्ट्सका लागि छुट्टै प्रशिक्षण मैदान नभएकाले पनि खेलाडीले नियमित प्रशिक्षण गर्न नपाएका हुन्। फिल्ड इभेन्ट्सका खेलाडीले दशरथ रङ्गशालामा आक्कल-झुक्कल प्रशिक्षण गर्ने अवसर पाउँछन्। रङ्गशालामा फुटबलका कुनै गतिविधि नभएकाले फिल्ड इभेन्ट्सका खेलाडीले लामो समयपछि यसपालि प्रवेश पाए। सीमा 22 महिने छोरालाई घरमै छोडेर रङ्गशाला पुगिन्। तर सीमा लगायत खेलाडीले मैदान बिग्रिने डरले पूर्ण प्रशिक्षण गर्न पाएका छैनन्। उनीहरूले रङ्गशालामा अनुमान गर्दै टार्गेट थ्रो मात्रै
गरिरहेका छन्। एकातिर प्रतियोगिता नै नहुनु र अर्कातिर प्रशिक्षण समेत गर्न नपाउनुले सीमालाई कहिलेकाहीँ फिल्ड इभेन्ट्स छनौट गरेकोमा पश्चाताप लाग्छ। ट्र्याक इभेन्ट मात्रै भइदिन्छ, फिल्ड इभेन्ट हुन्न। त्यति बेला चाहिँ चित्त दुखेर आउँछ साह्रै। किन यो गेम खेले होला भन्ने चाहिँ लाग्छ। अब कुद्न सके त कुदिन्थ्यो, के गर्ने। अब पहिल्यैदेखि सानैदेखि यतै लाग्यो, त्यसले गर्दा छोड्न सकेका छैन। दुःख पनि लाग्छ कहिलेकाहीँ नि। अब जस्तै कि अब अहिले त कसैले रोक्नु होइन। थोरै अलि अगाडि मैले जेभलिङ लिएर आउँदाखेरि के भन्छ तपाईँ यहाँ भित्र नजानु भन्ने आउँथ्यो क्या। राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने राष्ट्रिय खेलकुद र राखेप च्याम्पियनसिप बाहेक फिल्ड इभेन्ट्सका प्रतियोगिता आयोजनामा एथलेटिक्स सङ्घको चासो नै देखिँदैन। सङ्घ निष्क्रिय जस्तै छ। 15-20 खेलाडी मात्रै रहेको फिल्ड इभेन्ट्समा नयाँ पुस्ता आएको छैन। आशा गरिएका धेरै खेलाडी विदेश पलायन भए। घरेलु प्रतियोगिता नै शून्य जस्तै रहेकाले खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने लक्ष्य लिनु कथा जस्तै बनेको छ। अरू पनि विदेश गइसकेछन्, कोही कता गए। हाई जम्पमा त एकदम कम छ, 2-3 जना मात्रै छ। म पनि अब नखेल्ने भनेको। यो गेम अब ट्याममा भइराख्यो भने राम्रो हुन्छ होइन। राखे पनि अलि त्यो फिल्ड इभेन्टहरू अलि त्यति राख्नुहुन्न, त्यही भएर हाम्रो अलि लोप भए जस्तो लाग्छ। पछिल्लो 1 वर्षमा राष्ट्रिय स्तरका दौड प्रतियोगिता 10 भन्दा बढी भए। व्यापारिक सङ्घ संस्थाले गरेका प्रतियोगितामा दर्शकको भूमिकामा सीमित रहेको सङ्घ फिल्ड इभेन्ट्स आयोजनामा आर्थिक अभावको कारण देखाएर पन्छिँदै आएको छ। हाम्रो मेन पावर पनि कमी होइन, अनि आर्थिक स्रोतहरूको पनि कमी, अनि हामीलाई चाहिँ खेलकुद परिषदले विनियोजित गर्ने बजेटहरूमा पनि तलमाथि। परिषदले पनि एथलेटिक्स भने के हो, अनि यसमा कतिवटा इभेन्ट हुन्छ, यसमा कति मेन पावर लाग्छ, यो कसरी सञ्चालन गरिन्छ भन्ने कुरै ज्ञान अलिकति पूर्ण रूपमा नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अन्यल छ क्या। दक्षिण एसियाली खेलकुद सागमा नेपालले फिल्ड इभेन्ट्समा हालसम्म 4 पदक जितेको छ। 4वटै पदक ज्याभलिन थ्रोमा खुर्सेद अहमेद खानले जितेका हुन्। उनै खानले सन् 1999मा नेपालमा आयोजना भएको 8औं सागमा आफ्नो करियरको 4थो कांस्य पदक दिलाउँदा आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गरेका थिए। उनले 23 वर्ष अघि फालेको 70.39 मिटर दूरीको कीर्तिमान कसैले तोड्न सकेका छैनन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि झमेला। स्थानीयको अवरोधपछि बन्चरे डाँडामा झडप, अश्रु ग्यास प्रहार। यी सर्वलगानीका सरकारी उद्योगका मेसिन खिया लागेर चलाउनै नसक्ने अवस्थामा सार्वजनिक खपतका लागि मात्र सञ्चालनको घोषणा। वर्षेनी अनुदान बढाए पनि दशकौंदेखि मल अभावको समस्या जिउका त्यौं। खेती लगाउने समयमा सधैँ हाहाकार। शेयर बजारका समस्या समाधान गर्ने अर्थमन्त्रीको आश्वासनले लगानीकर्ता उत्साहित। बजेटपछि 200 अङ्कले घटेको बजारमा 60 अङ्कको सुधार। र एएफसी एसियन कप छनौटमा नेपालले आज राति जोर्डनसँग खेल्ने। बलियो टोली जोर्डन विरुद्ध सुधारिएको प्रदर्शन गर्ने नेपालको लक्ष्य। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.